हाम्रो स्कुलमा पनि कतिजना नानीहरू जो स्पेसल क्याटेगोरीमा आउँछन् उनीहरू पढ्ने गर्छन् र उनीहरूको निम्ति जुन हामीले बनाउनु पर्ने र हामीले दिनुपर्ने जुन वातावरण छ र उनीहरूसँग हामीले जुन पेसाउनु पर्ने कुराहरू छ र हामीले उनीहरूसँग कसरी कोअपरेट गर्नुपर्छ र उनीहरूलाई पनि हाम्रो बराबरमा र हाम्रो एउटा समान दर्जा दिनुको निम्ति उनीहरूलाई कस्तो प्रकारको हामीले एउटा वातावरण सृजना गर्नुपर्छ सो विषयमा कक्षा 12बाट अक्षिता प्रधानले तिमीहरू बिचमा एउटा सानो स्पिच तयार गरेर आएका छन् र तिमीहरू सुन्नुहोला। अक्षिता। शिक्षक शिक्षिका तथा यहाँ उपस्थित सम्पूर्ण साथीहरू अनि मेरा प्यारा भाइ बहिनीहरू, आज 3 डिसेम्बर 2025 इन्टरनेसनल डे अफ पर्सन्स विथ डिसेबिलिटिज IDPD अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवस। म अक्षिता प्रधान यस विषयमा छोटो वक्तव्य राख्न गइरहेकी छु। प्रत्येक वर्ष डिसेम्बर 3 तारिक विश्वभर यो दिवस मनाइन्छ। यस दिवसले हामीलाई समावेशी समाज निर्माण, समान अवसर र मानव अधिकारको सम्मान गर्न प्रेरित गर्दछ। अपाङ्गता हुनु कमजोरी होइन, उनीहरूमा पनि हामी जस्तै प्रतिभा, क्षमता र सपना हुन्छन्। त्यसैले हामीले अपाङ्गता भएको व्यक्तिलाई दया होइन, अवसर दिनुपर्छ। उनीहरूले पनि सिक्ने, काम गर्ने र समाजमा योगदान गर्ने पूरा अधिकार राख्छन्। समावेशी शिक्षा, बाधारहित वातावरण र सकारात्मक सोच, यी 3 कुरा हामी सबैले अपनाउनु जरुरी छ। यदि हामीले मन, बाटो र अवसर खुल्ला गर्यौं भने उनीहरूको क्षमता उजागर हुन्छ र समाज अझै समृद्ध बन्छ। यस दिवसको उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, सम्मान र समान अवसर सुनिश्चित गर्ने, समाजलाई समावेशी, पहुँचयोग्य र बाधारहित बनाउने, शिक्षा, रोजगारी, स्वास्थ्य, यातायात पूर्वाधारमा अपाङ्गता मैत्री वातावरण निर्माण गर्ने, अपाङ्गता सम्बन्धी भेदभाव अन्त्य गर्दै सबैलाई समान सहभागिता दिन प्रेरित गर्ने। यस दिवस किन मनाइन्छ? अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको दृष्टिकोण सुधार्न, उनीहरूको क्षमता र योगदानलाई सम्मान गर्न, सरकार, विद्यालय, समुदाय र संस्थाहरूलाई समावेशी नीतिहरू लागू गर्न स्मरण गराउन, सबैलाई अपाङ्गता कमजोरी होइन विविधता हो भन्ने सन्देश दिन। IDPD को मुख्य सन्देश समावेशी समाज निर्माण गरौँ, सबैलाई समान अवसर र सम्मान दियौँ, बाधारहित पहुँच बनाऊ, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता पहिचान गरौँ, समर्थन गरौँ। अन्त्यमा आजको दिनले हामी सबैलाई सम्झाउँछ कि अपाङ्गता शरीरमा हुन्छ तर असल सोच र आत्मविश्वासमा होइन। धन्यवाद।